नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यति बेला नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठन भएको छ, तर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा 5 दलीय गठबन्धनको सहभागितामा बनेको सरकारले यति बेलासम्म मन्त्री परिषदलाई विस्तार गर्न सकेको छैन, मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन, जसको आलोचना सुरुवात हुन थालिसकेको छ। त्यसैगरी नेपाली कांग्रेसकै कुरा गर्ने हो भनेदेखि जुन तोकिएको थियो भदौको 16-19 महाधिवेशन गर्ने भनेर, अब त्यो समयमा महाधिवेशन नहुने पक्कापक्की नै भइसकेको छ र विशेष गरी अब नेपाली कांग्रेसको तयारी के छ, विशेष गरी सरकारको योजनाहरू के छ भन्ने विषयमा आज हामी विशेष सन्दर्भमा कुराकानी गर्दैछौँ। निकै नै प्रभावशाली नेता हुनुहुन्छ नेपाली कांग्रेसका भीमसेन दास प्रधान र पूर्व मन्त्री समेत भइसक्नु भएको छ। हामी उहाँसँग आज कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सर्वप्रथम नेपाली कांग्रेसको पदाधिकारीको बैठक आज बस्यो होइन, जसको निर्णय को बारेमा यहाँको प्रतिक्रिया के छ र आज कही कुरा गर्ने हो भनेदेखि जुन नेपाली कांग्रेसको क्रियाशील सदस्यताको विवाद रहेको थियो र विवाद हुँदाहुँदै पनि नेपाली कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले सभापति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको छ। यहाँको प्रतिक्रिया के छ? अब यो महाधिवेशन खास प्रभावित भएको कारण चाहिँ नै कोभिडकै कारण हामीले वास्तवमा मङ्सिरमै महाधिवेशन गर्ने निर्णय भएको र चैतबाट लकडाउन सुरु भएपछि त्यो प्रभावित भयो, त्यहाँ गर्न सकेन र फागुनमा सारे हामीले र त्यो लकडाउनको क्रमिक रूपमा महामारी फैलिन गएको र धेरैको ज्यानहरू गइरहेको अवस्थामा राज्य नै लकडाउनलाई निरन्तरिसकेपछि फागुनको महाधिवेशन प्रभावित हो र त्यसपछि आएर हामीले चाहिँ नि अब यो भाद्र आजकै दिनदेखि वडा स्तरदेखि अधिवेशन गर्ने र भाद्र 16, 17, 18, 19मा केन्द्रीय अधिवेशन गर्ने निर्णय भएको अवस्था छ। तर त्यसबिचमा जुन हाम्रो क्रियाशील चाहिने कोष वितरण र त्यसपछि फर्म भर्ने म्याद पनि हामीले एउटा सीमा नै दिएर गरेको र त्यो क्रियाशील फर्महरू केन्द्रमा आइसकेपछि उजुरहरू पढ्न थालेपछि एउटा चाहिने केन्द्र स्तरमै रमेश लेखकको नेतृत्वमा संयोजकमा एउटा कमिटी बन्यो, छानबिन समिति 7 सदस्यीय र त्यसले चाहिँ फास्ट ट्र्याकमै वार फुटिङमै काम गर्यो। उहाँहरू एउटा धर्मशालामै यतातिर हाम्रो पशुपतिकै नजिकै एउटा धर्मशाला अफिस खोलेर बिहानदेखि रात दिनै काम गर्नुभयो र आज चाहिँ नै बुझाउनु पर्ने असारको मसान्तमा उहाँले मान्य दिएको, तर सक्नु भएन। त्यसो के उहाँले समय माग्नुभयो र आज उहाँले बुझाउने कमिटमेन्ट गरेको र आज उहाँले केन्द्रीय त्यो बैठकमा पधारेको बैठकमा आज उहाँले बुझाउनुभएको बस्छ र अब यो पार्टीसँग बुझाइसकेपछि निर्वाचन समिति मार्फत त्यो वडा स्तरमा कार्यको बिचमा त्यो क्रियाशील वितरणलाई आउँछ, त्यो क्रियाशीलको नामाङ्कन सहित सूची आउँछ। त्यसपछि अधिवेशन र त्यसमा पनि निर्वाचन आयोगले प्रत्येक वडादेखि लिएर क्षेत्र, प्रदेश र जिल्ला, केन्द्र समेत निर्वाचन अधिकृत फटाउने अवस्था आउँछ। त्यो अहिले भएको छैन। त्यसकारण चाहिँ अब आज त प्रभावित भइहाल्यो। त्यसकारण चाहिँ यो अधिवेशन चाहिँ अब कोभिडको कारणले अब हुनसक्छ फेरि थर्ड भ्यारिएन्टै महामारी आयो भने फेरि यसको अर्को चाहिँ यो विषम परिस्थिति हुनसक्छ मुलुकमा। अब त्यो पनि अहिले चाहिँ विशेषज्ञ डाक्टरले आकलन गरेको छ आउँछ भनेर हिसाबमा होइन, सायद असोजको चाहिँ बडा आउँछ भन्ने कुरा एउटा चाहिँ आजकै बिहान पनि न्युजमा चाहिँ मेडिकलका चाहिँ स्वास्थ्य मन्त्रीका विशेषज्ञले यो आउने सम्भावना प्रबल छन् भन्ने किसिमको भनिरहेछ। यी सबै कारणले यो अधिवेशन प्रभावित भयो। तर तैपनि अब हामीले संविधानमा त हामीले भाद्रमै गर्नुपर्ने अवस्था भनेपछि भाद्रबाट सुरु गरेर चाहिँ यो चाहिँ अब पछि असोज कार्तिकसम्म चाहिँ यो अधिवेशनको चाहिँ एउटा कार्यकाल निस्कने अवस्था नै छ। भनेपछि मिति सर्ने पक्का नै पक्का भइसक्यो। अनि अर्को कुरा नि जस्तो यो कांग्रेसको जुन क्रियाशील सदस्यताको विवादको कुरा रहेको छ नि, जस्तो आज अब समितिले प्रतिवेदन बुझायो हो, प्रतिवेदन बुझाइसकेपछि पनि विभिन्न खालको उजुरी गुनासोहरूलाई सम्बोधन गर्नुपर्ने अझै तपाईँहरूको जुन प्रक्रियाहरू बाँकी नै रहेको छ। अब नेपाली कांग्रेसको यो क्रियाशील सदस्यताको वितरणको कुरा गर्ने हो भनेदेखि अहिलेदेखि होइन धेरै महिना भइसक्यो यसमा विवादका विवाद रहेको छ। किन यस्तो भइरहेको छ? कोही व्यक्ति नेपाली कांग्रेस बन्छु म भनेर आउँदाखेरि पनि लफडा गर्नुपर्ने, झगडा गर्नुपर्ने, कुटाकुट हुनुपर्ने, किन यस्तो भइरहेको छ यो लोकतान्त्रिक पार्टीमा? अब यो अधिवेशनको सङ्घारमा क्रियाशील बाँड्दाखेरि चाहिँ नि भनौँ इकाइदेखि होइन क्षेत्र, प्रदेश, नगर भन्ने केन्द्र जाने हो भने त्यहाँ लिडरसिपको प्रतिस्पर्धा हुन्छ। अनि क्रियाशीलको चाहिँ अहिले सबभन्दा आधार स्तम्भ भनेको हाम्रो इकाइ हो होइन, वडा स्तरमा। अब त्यहाँबाट सुरु भएपछि उसले त्यो फर्महरू बाँड्छन्, तर त्यहाँ वडा अध्यक्षले आफू जित्नलाई चाहिँ आफ्नो अनुकूलको मात्रै क्रियाशील दिने, अर्को पछि नदिँदाखेरि विवाद चाहिँ आउने स्वाभाविक हो। फेरि क्रियाशील चाहिँ के छ, पहिले पुरानो जति त्यसको 100% बाँड्ने भनेछ होइन। जस्तै 200 त्यहाँ पुरानो चाहिँ क्रियाशील छ भने अर्को 200 बाँड्ने 400।
त्यो 200 बाँड्दाखेरि उसले चाहिँ नि त्यसबाट फेरि यहाँ कि नगर समितिमा जान्छ, उसले अनुमोदन गर्नुपर्छ। अनि त्यसपछि क्षेत्रमा चाहिँ के छ फेरि त्यो पासवर्ड दिएछ उसलाई होइन, त्यो कसलाई पठाउनु नपठाउनुको क्षेत्रीय कार्य समिति निर्णय गरेर उसले क्लिक गर्छ त्यो सबै क्रियाशील फर्ममा, त्यो लिस्टहरू नै त्यहाँ फर्महरू बुझाउनु पर्ने छैन। अब कस्तोसम्म आयो भने क्रियाशीलमा त्यही हो कि त्यो नेतृत्व तहले चाहिँ नि यो ट्रान्सप्यारेन्सी पारदर्शी नबनाउँदाखेरि आफ्नो अनुकूलको क्रियाशील बाँड्दाखेरि यो विवाद आएको। कुनै ठाउँमा इकाइमा विवाद छ, कुनै ठाउँमा नगरमा विवाद छ, कुनै ठाउँमा क्षेत्रमा आफ्नो अनुकूलको क्रियाशील दिने क्रममा नेतृत्व तहले त्यो काम गर्दाखेरि चाहिँ नि यो विवाद चर्केको। अब जस्तै कुनै ठाउँमा क्रियाशील क्षेत्रसम्म चाहिँ आयो, उसले आफ्नो चाहिँ वेबसाइटमा राख्यो क्षेत्रीय कार्य समितिमा, अनि माथि केन्द्रमा पठाउने अधिकार उहाँसँग त्यो क्षेत्रीय कार्य समितिलाई, उसले चाहिँ त्यो भएको क्रियाशील काटेर आफ्नो अनुकूल माथि पठाइदिँदा छ। त्यो ठ्याक्क अनि वेबसाइटमा आइसकेपछि त त्यो देखिने भयो केन्द्रमा, हाम्रो क्रियाशील काट्यो भनेर उजुर दिन जाँदाखेरि अहिले झन्डै अझै पनि 22-23 वडाको त क्रियाशील विवादै छ। दुईवटा जिल्ला त चरम विवादै छ, अहिले उनीहरू अनसनै बसिरहेछन् होइन, र झन्डै 4-5 क्षेत्रको अझै पनि त्यो भएको। त्यस कारण त्यो विवादलाई चाहिँ अब एउटा म्यान्डेटरी एउटा समय पनि दिएको हुनाले आज उहाँहरूले चाहिँ नि जेसकै पर्ला भन्ने हिसाबमा चाहिँ केन्द्रीय कार्य समिति बुझाएको छ पार्टी सभापतिलाई। अब त्यस्ता विवादलाई केही पर्यो भने त्यो केन्द्रीय नेतृत्वले त्यसलाई चाहिँ नि त्यसको निकासा निर्णय दिन्छ। जस्तो केन्द्रीय नेतृत्वले निकासा दिनुपर्ने त आफ्नो कर्तव्य नै हो होइन, त्यसको अलावा जसरी चाहिँ नेपाली काङ्ग्रेसले परिचालित गरेको छ वडामा, इकाइमा, विभिन्न तहहरूमा यसरी चाहिँ नेतृत्व गर्नु भनेर त्यो किन लागू गर्न नसकेको? यसमा के भयो भने यसमा अब यो 14औं महाधिवेशनको चाहिँ बाट हामीले सिक्नुपर्छ। 15औं जाँदाखेरि यो क्रियाशील सदस्य भनेको अधिवेशनको मुखमा दिँदाखेरि चाहिँ यो धेरै नै विवादित रह्यो, किनभने आफ्नो अनुकूल आफू चाहिँ प्रदेशमा जित्नको लागि चाहिँ आफ्नो अनुसार क्रियाशील बाँड्ने काम त स्वाभाविक रहने हो। त्यस कारण चाहिँ नि क्रियाशील चाहिँ नि हाम्रो विधानले क्रियाशील त अधिवेशन सक्ने साथ लगेर दिन पाइन्छ कि त्यो रोक्ने ठाउँ पनि छैन होइन, त्यो दिँदै गरेको भए त आज नहुन्। तर हामी चाहिँ के भने अधिवेशनको डेट तोकेपछि मात्रै केन्द्रले क्रियाशील फर्म पठाउने, जुन कुरा गलत हो त्यो चाहिँ त्यो चाहिँ प्रक्रिया अन्त गरेर एउटा पारदर्शी ढङ्गबाट चाहिँ बरु के गर्न सकिन्छ भने 14औं अधिवेशनमा क्रियाशील भएकाले 15औं अधिवेशनमा मात्रै भाग लिन पाउने, 15औं अधिवेशनमा क्रियाशील भएको 16औंमा त्यो गऱ्यो भने मात्रै विवादमा कम हुन्छ। न त त्यो अधिवेशनलाई प्रभावित पार्दै आफू चुनावमा जित्नलाई चाहिँ नि आफ्नो अनुकूल क्रियाशील बाँड्ने कामले यो विवाद चर्केको। त्यसमा यो वैधानिक चाहिँ भएन कि यो क्रियाशील वितरणको प्रक्रिया नै वैधानिक भएन, त्यसलाई वैधानिक चाहिँ बनाउनु पर्छ। विवादकै कारणले गर्दाखेरि जुन भदौ 16 गतेदेखि 19 गतेसम्म तोकिएको थियो 14औं महाधिवेशन नेपाली काङ्ग्रेसको, जुन चाहिँ प्रभावित नै बन्यो होइन, यो विवादलाई यदि समयमै समाधान गर्न सकिएको भए सायद त्यो समयमा हुन्थ्यो कि भन्ने कुरा हो। अब यस्तो खालको चाहिँ विषम परिस्थिति छ, समयकै कुरा गर्ने हो भने पनि फेरि आफ्नो विवाद एकातिर आफ्नो ठाउँमा छँदैछ। जस्तो आजकै कुरा गर्ने हो भने 8,52,711 सदस्य चाहिँ देखिएको छ होइन। अब जो धरना बस्नु भएको छ, जसले चाहिँ म नेपाली काङ्ग्रेस हुन पाऊँ भनेर आग्रह विनम्र अनुरोध गरिरहनु भएको छ, जसले झगडा गरिरहनु भएको छ होइन, उहाँहरूको सम्बोधन हुन्छ त महान होइन? उहाँहरूको सम्बोधन किन्नुपर्छ भने अब विवाद चाहिँ नै मैले अघि पनि भने नेतृत्वमा विवाद होला होइन आफू जित्ने हिसाबमा। तर ती चाहिँ नि क्रियाशील फर्म म क्रियाशील पाऊँ भन्ने मान्छे काङ्ग्रेसलाई त सशक्तिकरण उनले गर्छ नि। भोलि चुनावमा जाँदाखेरि त हिजो जो चुनाव प्रचार अभियानमा चाहे त्यो वडाको होस्, चाहे नगरपालिकाको होस्, चाहे चाहिँ नि संसदको होस्, चाहे प्रदेशको चुनावमा त धेरै काङ्ग्रेसी जनहरू त लागेको छ नि, जसले क्रियाशील लागेको छ। आज त्यही मूल्याङ्कन आएर क्रियाशील दिएको होला र एउटा पछिले दिन अर्को पछि नदिने साथ त्यो त अन्याय भयो नि। त्यसमा क्रियाशील नै बढी से बढी सङ्ख्यामा आओस् भनेर 100% गरेको हो नि होइन। भनेपछि मैले त्यो नेतृत्वले चाहिँ नि आफ्नो अनुकूलको चाहिँ नि क्रियाशील बाँड्दाखेरि विवाद आएको। यसलाई चाहिँ अब यसरी होइन, एउटा वैज्ञानिक ढङ्गबाट क्रियाशीलको एउटा नीति बनाएर नै बाँड्नुपर्छ। यो अहिले भएको कारण के अधिवेशनको मुखको सङ्घारमा आएर बाँड्दाखेरि यो सबै विवाद चर्केको। अब यसबाट हामीले पाठ सिकेर 15औं महाधिवेशन चाहिँ नि यस्तो सुधार गर्नुपर्छ। अब अर्को कुरा नि जस्तो नेपाली काङ्ग्रेसको महाधिवेशन गर्ने समय घर्किसकेको छ, थप गरिएको समयमा पनि अब नहुने निश्चित नै भइसक्यो होइन। यो हिसाबले गर्दाखेरि अब अर्को मिति सायद तोकिन्छ होला छिटै नै होइन। तपाईँहरूले अब समयमा त गर्न सक्नु भएन नै, नेपाली काङ्ग्रेसले गर्न सकेन, अब त्योभन्दा पछि सारेको मितिमा महाधिवेशन पक्कै हुन्छ त भन्ने फेरि प्रश्न पनि छ। होइन त्यो किनभने अब मैले यसो पार्टी सभापतिसँग उहाँ प्रधानमन्त्री बन्नुभन्दा अगाडि कुरा हुँदाखेरि उहाँले के भन्नुभयो भने यो अधिवेशन चाहिँ संविधानसम्म हामीले गर्नैपर्छ, संविधानलाई नागेर हामीले गर्दाखेरि यो विवाद हुन्छ र मैले आफ्नो समयमा गर्नु त्यसको चाहिँ नि दोषी पनि मै हुन्छ। त्यस कारण म अधिवेशन गर्ने मै छु। त्यस कारण यो वैकल्पिक प्रस्तावहरू पछिमा म छैन होइन। भनेपछि अहिले पनि यो भाद्र किन भनिरहेको छ भने भाद्रबाट सुरु गरेपछि त्यो अधिवेशन संविधान सम्मत नै हुन्छ। तर हामीले भाद्र नआएपछि चाहिँ त्यो संविधान सम्मत हुँदैन।
या त एउटा कुनै प्रक्रियाबाट यसलाई टुङ्ग्याउनु पर्यो, एउटा महामारीकै न्यूमा टुङ्ग्याउन सकिन्छ, त्यो पनि सर्वसम्मत हुनुपर्छ सबै कार्य समितिबाट होइन। त्यो भएन भने त अब विवादकै बिचमा चर्कँदै गयो भने त यसले त अर्को समस्या ल्याउन सक्छ होइन। एउटा कसैले पनि अब काङ्ग्रेस पार्टी डेमोक्रेट पार्टीले समयमा अधिवेशन गर्न नसकेको त्यो आरोप खप्नुभन्दा यसलाई प्रक्रियागतमा टुङ्ग्यायो भने यो काङ्ग्रेसको लागि पनि भोलिको चुनावको लागि पनि यसले राम्रोसँग असर। अब यो अधिवेशन पश्चात हामी अहिले समस्या के छ भने अधिवेशनको यो जुन अहिले मुद्दा छ, जुन अहिले खिचौलो छ, त्यो खिचौलो बिचबाट अधिवेशन गए पश्चात हुने स्थानीय निर्वाचन हामीलाई असर पर्छ फेरि होइन। यसलाई हामीले अधिवेशनको अधिवेशनमा प्रवेश हुनु स्वाभाविक हो, त्यो हाम्रो पार्टीका आन्तरिक विधानले लडेर आऊ भनेछ हामीलाई होइन। त्यो कुनै चाहिने ठुलो अपराध हुन्थ्यो, किन पार्टीको इन्टरनल डेमोक्रेसीलाई स्ट्रेन्थ गर्नलाई सुदृढीकरणलाई त्यो चुनाव पद्धति हामीले अपनाएको नि त्यो अध्याप चुनाव होइन। त्यसमा जो पनि लड्नु प्रक्रिया पुगेका होइन, मापदण्ड पुगेका जो पनि साथी लड्नु पाउँछ। तर त्यो लडिसकेपछि प्रतिष्ठानमा चाहिँ चुनावमा लडिसक्यो त्यसले त्यो जित्ने त्यो सभापति चाहे इकाइको चाहे केन्द्रको होस् उसले एकताबद्ध रूपमा सबैले समेट्न सक्यो भने त्यसले भोलि आउने स्थानीय निर्वाचन आम निर्वाचन सकारात्मक सन्देश दिन्छ। र त्यही चाहिँ झगडा फेरि त्यो चुनावसम्म रह्यो भने त्यसले फेरि काङ्ग्रेसलाई चाहिँ घात अन्तर्घातको भूमिका पार्न सक्छ। त्यो चाहिँ अहिले एकदम चुनौती विषय छ। अधिवेशन पश्चात हुने स्थानीय निर्वाचन र आम निर्वाचनमा चाहिँ नि यदि त्यो जितेको सभापतिले सबैले समेटेर लान सकेन भने त्यसले अलिकति हामीले फेरि चुनावमा घात अन्तर्घातको चाहिँ एउटा रोग हाल्न आउन सक्छ। त्यसबाट चाहिँ त्यो जित्ने सभापतिलाई सबैले एकताबद्ध रूपमा लाने उसको अभियान हुनुपर्छ। छिटो अधिवेशन गर्नु पर्यो, महाधिवेशन गर्नु पर्यो, जति छिटो त्यति फाइदा काङ्ग्रेसलाई चाहिँ अहिले। किन यो धेरै अन्तरालमा चाहिँ धेरै कुराहरू बिग्रनु पनि सक्छ होइन। अहिले नेपाली जनताले अहिलेको सरकारसँग धेरै कुरा खोजेको पनि छैन, राम्रो काम गरोस् होइन। जुन हामी हिजो स्वच्छाचारी केपी ओलीबाट हामी प्रचारित भयो, पत्रकार प्रचारित भयो, न्याय सेवा प्रचारित भयो, सबै ठाउँमा प्रचारित भयो नि, जनता प्रचारित भनेपछि यसबाट प्रचारित भएको त उहाँहरूको थुप्रै आकाङ्क्षा छन्, थुप्रै उहाँहरूको कमिटमेन्ट छ, जनताले धेरै काम गरेर सोचेको थिएन। तर हामी त के भने अहिले एउटा परमादेशबाट बहुमतको विश्वास मत लिएर आएको सरकार जसलाई एउटा इलेक्सन गर्ने म्यान्डेट पनि थियो। अब आउँदै 1.5 वर्षसम्म इलेक्सन गर्नै पर्छ। अब अर्ली इलेक्सन भनेको 6 महिना 7 महिना हो। अब त्यो पनि अहिलेको दलहरूको बिचमा एउटा सहकार्य भएर कसै जाने विषयमा छलफलको माध्यमबाट आउने निकास हो त्यो होइन। पार्टी सभाले एक्लै निर्णय गर्नुपर्ने, गठबन्धनमा जे निर्णय हुन्छ त्यो अनुसार सरकार अगाडि बढ्ने हो। त्यो एउटा बाध्यात्मक परिस्थिति छ अहिले शेरबहादुर देउवाजीलाई। ठिक छ। अब काङ्ग्रेसको महाधिवेशन तपाईँहरूले भदौ महिनाबाट सुरुवात गरेर त्यसपछि सक्नुहुन्छ भन्ने तपाईँहरूको आफ्नो अहिले निर्णय गर्ने तयारीमा तपाईँहरू हुनुहुन्छ नेपाली काङ्ग्रेस मोटामोटी त्यही कुरा भइरहेछ। मोटामोटी अब त्यही कुरा भइरहेछ। अब त्यो कुरा भइसकेपछि अहिले सभापतिको आकाङ्क्षीहरू धेरैजना देखिनु भएको छ, दर्जन बढीको त नामै बाहिर आइसकेको थियो हो। अब तपाईँ आउने महाधिवेशनमा कुन खेमाको हो र अबको सभापतिको हो? होइन, अब यो डेमोक्रेट पार्टीमा यो अधिवेशनको अगाडि लबीहरू हुन्छ होइन, त्यो खेमा त होइन होइन। जस्तै अब अमेरिकामा पनि होइन हिलारी क्लिन्टन र ओबामाको बिचमा डेमोक्रेट कन्भेन्सन भयो, त्यो कन्भेन्सनलाई पछि चाहिने ओबामै छाने हिलारी चाहिने विथड्र गर्यो होइन। पहिले त्योभन्दा हिलारी छाने त्यस्तै हो होइन। अब यहाँ पनि चुनाव भने किन हाम्रो पार्टीको आन्तरिक त्यो विधानले नै चुनावबाट चाहिँ नेतृत्व चयन गरेर आओस् भनेर त्यो अप्सन दिएछ। भनेपछि जो आफूलाई क्षमतावान ठान्छ, मैले सक्छु भने आँट गर्छ, उसले लड्न पाउँछ। त्यो प्रक्रिया 15 वर्ष उसले चाहिँ नि महाधिवेशनको उसले उसको समय हुनुपर्छ होइन, त्यति चाहिँ प्रक्रियामा राखेको छ। भनेपछि चाहिँ उठ्न पाउने अधिकार छ। र अहिले देखेका उम्मेदवारहरू पनि भन्नु अब शेरबहादुर देउवाजी त सिटिङ सभापति हो, विधानले उहाँले 2 पटक उठ्ने अधिकार दिएको छ। त्यसपछि रामचन्द्र पौडेल शीतलजी हिजोको अधिवेशनमा भाग लिएको सभापति उम्मेदवार उहाँ हार्नुभएको अवस्था छ र उहाँहरू पनि अहिले दाबी गरिरहनुभएछ होइन। रामचन्द्र दाइ त फेरि अरू समयको नेतै बन्नुभएछ, वरिष्ठ नेता होइन। र उहाँ अहिलेसम्म पार्टी सभा चलाउनु भएको छैन, उहाँको प्राकृतिक दाबी हुने भयो। र त्यसपछि चाहिँ अब प्रकाश मानजी हिजो महामन्त्री भएको, त्यसको उपाध्यक्ष भएको होइन, एउटा चाहिँ अब पार्टीमा सङ्गठनकैबाट उठ्नुभएको व्यक्तित्व उहाँ। अब त्यस्तै कोइराला अहिले महामन्त्री सदस्य, उहाँको दाबी अब माथि अपग्रेड त हुनु पऱ्यो नि। अब डाक्टर शशाङ्क अहिले चलामान छ, उहाँ हुनिराख्नुभएछ म उठ्छु भनेर होइन। अब अहिले उपाध्यक्ष हाम्रो मिलबेन दिदी पनि अब म उपाध्यक्ष यसपालि मेरो पालो भने शेरबहादुर दाइसँग उहाँ आग्रह अनुरोध गर्नुभएको छ भनेपछि यी सबै नै लागि दाबीदार चाहिँ त्यो स्वाभाविक हो। अब त्यसमध्ये चाहिँ भोलि छान्ने त हामीले हुनु उहाँहरू कसले भोलि चाहिँ यो पार्टी चलाउन सक्छ। अहिलेको विषम परिस्थितिमा कुन नेता हामीले चाहिन्छ भन्ने कुरो त आम चाहिँ क्रियाशील साथी त्यो प्रतिनिधि साथीले छान्ने हो। मार्जिन प्रतिनिधिले चाहिँ सभापति उहाँले भोट मार्जिन प्रतिले भोट दिने हो भनेपछि हामीसँग 165 क्षेत्रबाट आउने मार्जिन प्रतिले चाहिँ नेतृत्व चयन गर्ने हो। भनेपछि यो कुनै चाहिँ अस्वाभाविक चाहिँ होइन, लब्बी चाहिँ हुन्छ। त्यसपछि त्यो चुनाव जितेर 1 भोट जितोस् या 1000 भोट जितोस् त्यसलाई चाहिँ एउटा मान्ने परम्परा चाहिँ हुनुपर्छ। त्यो चाहिँ अहिले वास्तवमा नेपालको पोलिटिकल पार्टीमा हार जित भएपछि एकदम शत्रुकै व्यवहार हुने किसिमको एउटा
संस्कार बस्यो त्यो पनि वास्तवमा अन्त हुनुपर्छ। अब अमेरिकामा हारजित हुन्छ, बेलायतमा हुन्छ हारजित त होइन पार्टीभित्र, तर जितिसकेपछि चाहिँ जित्नेले पनि समयतिर लाने किसिमको कल्चर डेभलप भएको छैन र हार्नु त असहयोग गरेकै छौँ। हामी हेरेका छौँ नि होइन, भागभन्दाकै रोग एकदम मौलाएको छ हरेक पार्टीमा होइन। अब यो भागभन्डा गुटकै कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसमा पनि त्यो छर्लङ्गै देखिसकेको छ, बाहिर आइसकेको छ। अब तपाईँहरूकै कुरा गर्ने हो भने पनि तपाईँ कृष्णप्रसाद सिटौलाको समूहमा सायद हुनुहुन्थ्यो, अहिले साथ छोड्नु भएको हो। तपाईँ लगायत गगन थापा, प्रदीप पौडेल लगायतले सिटौलाको साथ छोडे भन्ने कुरा पनि बाहिरिएको छ, यो सत्य हो? होइन त्यस्तो अब हामी आज पनि बस्दैछौँ होइन, सितौलजीकै निवासस्थानमा हामी बस्दैछौँ आज बेलुकातिर होइन, सबै साथी त्यहाँ हुनुहुन्छ होइन। अब गगनजीको चाहिँ के भने अलिकति क्रेज बढी छ बाहिर होइन, उहाँलाई चाहिँ तान्न सक्यो भने मेरो भोट बढ्छ भने सबै सभापतिका उम्मेदवारले चाहिँ त्यो तान्न खोजेको अवस्था होइन। तर अहिलेसम्म हामी बैठक बस्दाखेरि अहिले हामी सितौलसँगै आबद्ध छौँ सबै साथीहरू होइन, उमाकान्त चौधरी, गगन थापा, म, प्रदीप पौडेल, शिव गुवाई होइन, हाम्रो धन खतिवडा, तारामान, धेरै साथीहरू अहिले जोडेको छ। र हिजो हामी उठ्दाखेरि चाहिँ अब गगन थापा कोष महामन्त्रीको उम्मेदवार, हाम्रो कोषाध्यक्ष चाहिँ हाम्रो उमाकान्त चौधरी, सितौल सभापति होइन। त्यो बेला त हामी अधिवेशनमा मुखमा मात्र निर्णय गरेको को उठ्ने भन्ने विषयमा एउटा वैचारिक समूह गऱ्यौँ, जसले चाहिँ आम नेपालीका जो बिपी कोइरालादेखि यहाँसम्म आउँदा चाहिँ एउटा चाहिँ पार्टीप्रति आस्थावान भएका होइन, यो सङ्घर्ष गरेका साथीलाई चाहिँ समेट्ने भनेर एउटा वैचारिक समूह खडा गरेर हामी अगाडि बढेको। तर त्यो बेला हाम्रो भोट पुगेन, नपुगेपछि अब पार्टी सभापति हिजो प्रजातन्त्र कङ्ग्रेसमा शेरबहादुर बनाउनुहुन्छ, कमसेकम एकता सभापति बनाउन सकौँ उहाँले नै भनेर फेरि उहाँ नैलाई हरायो भने फेरि पार्टी हिजो प्रजातन्त्र र नेपाल काङ्ग्रेसको रोग फेरि फैलिन्छ भनेर हामीले एकपल्ट चाहिँ शेरबहादुर देवलाई एकताको सभापति बनाउँ भनेर हामी त्यहाँ भोट खन्याएको अवस्था हो त्यो बेला होइन। रामचन्द्रलाई खन्याएन होइन, रामचन्द्र हामी संस्थापन थियो पहिलेदेखि नै होइन, पुरानो चाहिँ कोइरालाकै लिगासी बोकेको, तर शेरबहादुर फुटेर गएको छ नि, फेरि उहाँले हरायो भने फेरि त्यो रोग प्रजातन्त्र कङ्ग्रेसको रोग फेरि बलिन्छ भनेर हामीले एकपटक शेरबहादुर देवजीलाई चाहिँ सबैको एकताको सभा बनाउँ भनेर हामीले भोट खसालेको। त्यही त त्यस्तो गर्नुभयो। अब अहिले शेरबहादुर देउबाको नेतृत्व कार्यकाल पनि हेरिसक्नु भएको छ होइन, अब चाहिँ तपाईँहरूको धारणा के हो शेरबहादुर देउबाप्रति र अन्य सभापतिहरूप्रति भन्ने हो? होइन अहिले त चुनावले चाहिँ मार्चप्रतिले निर्णय गर्ने हो, तर अहिले शेरबहादुर देउबाजीको चाहिँ अहिले हाम्रो पार्टीमा मात्रै होइन होइन, उहाँको अहिले राष्ट्रले उहाँले मागेको अवस्था सम्पूर्ण अन्य पार्टीले पनि अहिलेको यो विघटन विरोधको आन्दोलनमा होइन, र हिजो सम्पूर्ण पार्टीले चाहिँ भौतिक रूपमा उपस्थित भएर हाम्रो नेतृत्व लिनु चाहिँ आग्रह अन्य विनय गरेको अवस्था होइन हाम्रो पार्टी सभापतिले भनेपछि त्यो अवस्थामा उहाँको त पोजिसन त अलिकति बोले भने हो त होइन, बाहिरका नेताले समेत उहाँलाई चाहिँ गुहारेको अवस्था होइन, संसदको पुनर्स्थापनलाई र यो चाहिँ प्रधानमन्त्रीको स्वच्छता विरुद्धमा उहाँले उभ्याएको अवस्था नि शेरबहादुर देवजीलाई भनेपछि उहाँ त अहिले राष्ट्रिय रूपमा सबैको साथ हो नि त। हजुर, कङ्ग्रेसको नेतृत्व गर्ने सभापतिको हैसियतले पनि भन्ने त उहाँलाई नै हो नि त, त्यो भएर त्यही त भनेको उहाँको त्यो हाइट त अहिले बन्यो नि होइन। त्यस कारण चाहिँ उहाँको अब राष्ट्रिय एउटा चाहिँ सबै नेताले उहाँले चाहिँ नेतृत्वमा लगेको अवस्थामा चाहिँ पार्टीले पनि होइन अब यो अधिवेशन पश्चात चाहिँ त्यसमा उहाँको पल्ला भारी म देखिरहेको छु कि उहाँको चाहिँ शेरबहादुर देउबाकै पल्ला भारी हुन्छ भन्ने कुरा तपाईँले देख्नु भएको छ। किनभने अब राष्ट्रिय रूपमा उहाँ चाहिँ एउटा इमर्जिङ नेता रूपमा आयो नि सबै पार्टीको। हामी त सबभन्दा 23 मतदान पार्टी हो भने हामी त 5 वर्षसम्म प्रतिपक्ष भनेर दिएको होइन, त्यो प्रधानमन्त्री कुर्सी घुम्दै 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 आएर ठ्याक्कै बुढानीको चाहिँ द्वारभित्र प्रवेश गर्यो। हामीले खोजेकै थिएन, हामीले अविश्वास प्रस्ताव दर्ता गरेको केपी ओलीको विरुद्धमा, तर सबै राजनीतिक पार्टीको आग्रहमा चाहिँ यो एकदमै गलत भयो। केपी ओलीले चुनाव गर्यो भने यो धाँधली हुन्छ, मुलुकमा द्वन्द्व बन्छ, फेरि शान्ति खल्बिन्छ। त्यस कारण चाहिँ यसलाई चाहिँ कुनै हालमा पनि यसको विघटनको विरुद्धमा उत्रिनुपर्छ। ठिक छ, अबको महाधिवेशनमा शेरबहादुर देउबाको पल्लाभारी हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ? अब यही विषय मैले तपाईँलाई अर्को एउटा प्रश्न सोधेँ, जस्तो अब अहिले मन्त्रीमण्डल विस्तारको काम हुँदैछ, अलि ढिला भयो भनेर आलोचना भइरहेको छ। यही बिचमा अब कृष्ण प्रसाद सिटौलाको समूहबाट मन्त्री बन्ने कोटामा चाहिँ तपाईँ गगन थापाजीलाई हटाएर नभनौँ पछि सारेर उमाकान्त चौधरीले चाहिँ अगाडि ल्याइयो भनेर भन्ने कुरा छ। यसमा चाहिँ खास कुरा के हो? अगाडि उमाकान्तजीलाई नै होइन, अब हामीले कृष्णप्रसाद सिटौलाले चाहिँ समूहको नेता मानिसपछि त्यो निर्णय गर्ने अधिकार चाहिँ उहाँकै हो। उहाँले कुन व्यक्ति पठाउने उपयुक्त हुन्छ त्यो उहाँले निर्णय गर्ने हो होइन। अब हिजो चाहिँ नि मलाई पनि पठाउनुभयो, गगन थापाले पठाउनुभयो उहाँकै सिफारिसमा होइन। अब उमाकान्तको नाम पनि अहिले चर्चा, सबै नेता अहिले नाममा चर्चामा आइरहेछन् होइन, र आफ्नो ढङ्गबाट चाहिँ लायक पनि होला होइन। त्यो विषयमा चाहिँ नि अब शीतलजीले निर्णय गर्ने हो होइन, उहाँले जो निर्णय त्यसले हामीले मान्ने हो। कि नेता मानेपछि नेताको निर्णयमाथि चाहिँ नि च्यालेन्ज गर्नु चाहिँ भन्ने जस्तो मलाई लाग्छ होइन। किन अब नेता मानिसक्यो, उहाँले फेरि उहाँ भन्ने मान्छे कस्तो छ भने एकदम विश्लेषण गर्न सक्ने,
के गर्दाखेरि ठिक हुन्छ कुरा निर्णय गर्ने क्षमता उहाँसँग छ होइन। उहाँले यो मात्र होइन कि हरेक विवादमा पार्टीकै चाहिँ शेरबहादुर देवजी रामचन्द्र दाइको बिचमा भएको विवादलाई अस्ति यही अनुसार यही चाहिँ छानबिन समितिको विवाद चर्केर गयो, निकास सके। त्यो बेला पनि उहाँले एउटा चाहिँ एउटा मध्यस्थताकर्ता काम गरेर ठ्याक्कै एउटा कार्यविधि तयार पार्नुभयो र त्यसले काम गर्यो। हिजो राष्ट्रिय राजनीतिमा पनि होइन गिरिजा प्रसादलाई चाहिँ माओवादी द्वन्द्वकालमा चाहिँ गिरिजा प्रसाद र माओवादीको बिचमा एउटा सहज गरेर काम गर्नुभयो होइन। राजाले दरबारमा वर्गीकरणमा उहाँकै भूमिका रह्यो होइन। संविधान लेख्ने कुरा सबै राजनीतिक पार्टी सहकार उहाँले संविधान लेख्यो। यी सबै कुरामा एउटा नेतृत्वदायी भूमिका खेल्ने क्षमता उहाँसँग छ। त्यस कारण चाहिँ उहाँको काम कार्यमा हामी अविश्वास गर्ने ठाउँ नै छैन। उहाँले जे निर्णय त्यो पार्टी हितमा निर्णय, त्यो समूहको हितमा निर्णय हुन्छ। त्यसो हो भने नि यति धेरै सभापतिका आकांक्षीहरू अनि देउबाले गर्नुभएको जति पनि यो कार्यकालमा गतिविधिहरू रहेको छ त्यो प्रति असन्तुष्टि किन त? असुविधा त्यस्तै उहाँले तपाईँले अब हेर्नुहोस् न, रामचन्द्र दाइ र उहाँको त हामी होइन मिडियामै देख्छौँ हामी झगडाहरू होइन। रामचन्द्र दाइ धेरै नै उहाँको होइन असन्तुष्ट जारी हुन्छ। तर शीतलजीले जति कुराहरू असुन्छ उहाँले टेबलमै गएर कुरा गर्नुहुन्छ उहाँले होइन। अब कुरा के भने अब हामीले त्यो बेला त उहाँले जिताएको भने होइन। अलिकति के भने अब जस्तो तरुण दलको अधिवेशन हुन सकेन, त्यहाँदेखि अलिक असन्तोष बढेको। उहाँको भनाइ चाहिँ नै अधिवेशन गरौँ, जो जित्छ जित्छ। तर शेरबहादुर दाइले रामचन्द्र दाइको कुरामा अधिवेशन हो, यसमा फेरि रामचन्द्र दाइले एकदमै सहमतिमा जाउँ भने जम्मा 4 जनाको निर्णय भयो। 4 र 5 पनि हुन सकेन। नेभी सङ्घ चाहिँ नै जित्यो तर काम गर्न सकेन, पूर्ण दिन सकेन। महिला सङ्घमा पूर्ण दिन सकेन, सबै अपूर्ण रहेन। अब त्यही कारणले उहाँको चाहिँ नि उहाँको कार्यशैलीमा अलिकति जति भने पनि शेरबहादुर दाइले त्यसमा चाहिँ एक्सन नदिएको हुनाले अलिकति असन्तोष उहाँको थियो। किन त्यो असन्तोष पार्टीको हितमा थियो, उहाँको आफ्नो इन्ट्रेस्टमा होइन। पार्टीले चलामान भएन, पार्टीका सबै भातृ संसार चलामान भने यत्रो आन्दोलनको बेलामा चाहिँ हामीले ती भातृ चलामान गर्न सकेन होइन। यी भनेको हाम्रा चाहिँ हात खुट्टा हो नि होइन, यिनीहरूको भातृ संसार भनेको त्यो नै निर्बल भएपछि पार्टीको सङ्गठनमा असर पर्यो। र उहाँको भनाइ त्यही थियो कि पार्टीका हरेक चाहिँ अङ्ग अवयवहरूलाई चलाउँ भन्ने उहाँको आग्रह हो होइन। उहाँले त अहिलेसम्म चाहिँ भनौँ यो एउटा दुईवटा चाहिँ भाग बन्न पायो होला मन्त्रीहरू, तर उहाँले कहिले पनि त्यो रूपमा कुनै किसिमको सार्वजनिक रूपमा टिका टिप्पणी गरेको छैन। उहाँले आफ्नो सभापति भन्नुहुन्छ, म पनि त्यही हुन्छ। हामीले शेरबहादुर देवजीलाई मान्ने होइन, हामीले नेपाल काङ्ग्रेस सभापतिले मान्यो। त्यसैले मैले शीतलजीले त्यो बेला पनि संसदीय दलमा कसलाई भोट दिनु त अब प्रकाशमान शेरबहादुर दाइ उठ्नै हुन्छ भन्दाखेरि हामीले उहाँले तपाईँहरूको स्वविवेक निर्णय गर्ने हो होइन भनेपछि हामी छोड्नुभयो। र मैले चाहिँ नि के भने अब शेरबहादुर देउपालाई भोट दिने होइन मैले। नेपाली काङ्ग्रेस पार्टी सभापति कमजोर रहेपछि त्यो भोलि प्रतिपक्षले उसलाई मान्दैन नि। हाम्रो सभापति मान्छे गर्दैन, अनि दलमै हारेको सभापतिलाई कसले तिर्छ? त्यस कारण सभापतिलाई हराउनु हुँदैन भन्ने मेरो मान्यता हो। त्यहाँ मैले नेपाल काङ्ग्रेस सभापतिले बलियो पार्नु, म काठमाडौँ जिल्लाको सभापति भइसक्यो भने प्रायः अझै भइसक्यो हुनाले सभापति र सभापति बलियो हुनुपर्छ। उसले निर्वाचित रूपमा आफ्नो टेन्डर चलाउनु पाउनुपर्छ भन्ने मेरो मान्यता हो। डेमोक्रेसीमा हारेकोलाई दुःख दिनु पाइँदैन, अनि काम गर्नुमा अप्ठ्यारो पार्नु। 5 वर्षसम्म छ फेरि हराउनु अरूबाट इलेक्सनमा, त्यो पो डेमोक्रेसी हो नि। हारेपछि जहिले पनि अवरोध खडा गरेर त दिनु भएन। त्यसमा शीतलजीले कहिले पनि शेरबहादुर देउपाको काम कारमा अवरोध खडा गर्नुभएको छैन। उहाँले सहज रूपमा तपाईँले उहाँको कार्यक्षमताको कुरा अनि यो जति पनि गतिविधिहरू गरिरहनु भएको छ अब त्यो 100% सही छ यहाँले भनेर भन्नुभयो। तर फेरि लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेस जस्तै समयमा महाधिवेशन गराउनै सकेन, यत्रो समय घर्किसकेको छ होइन, यो चाहिँ क्षमतामा अलिकति कमी भएको हो कि के कुराको चाहिँ तजबिज नमिलेर यस्तो भएको? अनि त्यसमा सुरुमा अलिकति चाहिँ नि नेताहरूले एउटा सहमति महाधिवेशन गर्न सकेन होइन। त्यो चाहिँ नि अब अलिकति अब हामीले 4 वर्षमा गर्ने विधान त छ। अनि के भने अब हरेक पार्टीका सभापतिले 5 वर्ष हानेकै छ फेरि। 4 वर्षको कार्य अवधि हो, अनि 5 वर्षमा 1 वर्ष पार्टी सभाले थप्न पाउने अधिकार, त्यसलाई प्रयोग गर्ने। अनि अर्को 6 महिने संविधान दिएको अधिकार। दुई अधिकार चाहिँ नि सुशीलाले प्रयोग गरेको छ होइन, सबैले प्रयोग गरेको छ त्यसले। अनि शेरबहादुर दाइले भने अब 4 वर्ष मेरो 1 वर्ष बाँकी छ, मेरो अधिकार प्रयोग गर्नुभयो। त्यो 5 वर्षको अधिकार प्रयोग त्यो बेला कोभिड आइदियो, न 5 वर्ष हुन्थ्यो, संविधान 6 पनि थप्नै परेन। त्यो कोभिड आइसकेपछि चाहिँ नि त्यो आफ्नो हातभन्दा बाहिर रह्यो कि अधिवेशन चाहिँ। र त्यसबाट चाहिँ नि अलिकति के त्यसको त्यसको रेस्पोन्सिबिलिटी त्यसको जिम्मेवारी पनि पार्टी सभाले लिनुपर्छ। त्यो अरूलाई दोष दिन्छ नि, पार्टी सभापतिको जिम्मेवारी हो। अर्को कुरा जस्तो कोभिडको कुरा गर्नुभयो नि, कोभिडको कारणले गर्दाखेरि अब स्थिति त्यस्तै थियो, त्यो हुन सकेन भनेर अहिले पनि त स्थिति त्यही नै रहेको छ। अझ असोज महिनाबाट त स्वास्थ्य मन्त्रालयबाटै आइसकेको छ कि प्रक्षेपण भइसकेको छ, 3rd भेरिएन्ट अझ खतरनाक भएर आउँछ भन्ने प्रक्षेपण छ। यो हिसाबमा यदि त्यस्तै भइदियो भने के हुन्छ? त्यस्तै विषम परिस्थिति हो भने त मुलुकै प्रभावित भएपछि त त्यो अधिवेशनको त्यो त त्यसको लागि त केही ठुलो कुरा भएन नि। त्यो विशेष निर्णय गरेर निर्वाचन आयोगसँग कुराकानी गरेर चाहिँ एउटा प्रक्रियाबाट टुङ्ग्याउन सकिन्छ। अब महामारी फैलियो भने अधिवेशन गऱ्यो भने त्यसको त भोलि त्यही महामारीबाट चाहिँ कयौँ नेताहरू चाहिँ भने उहाँको मृत्युवरण गर्नुपर्ने के गर्ने?
होइन अघि अस्ति भन्यो नि शेरबहादुर दाइले पहिलो चाहिँ नि पार्टी प्रधानमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि होइन लाइफ इज मोर इम्पोर्टेन्ट होइन कोभिड फर्स्ट प्रायोरिटी सेकेन्ड प्रायोरिटी थर्ड प्रायोरिटी होइन प्राथमिकता नै भ्याक्सिन भनेपछि त्यो त सरकारको त पहिलो प्राथमिकता भनेपछि अब कोभिडको महामारी बिचमा होइन हामी जाँदाखेरि त हिजो पनि हामी धेरै कुरा खप्नु पर्ने केपी ओलीले पनि जुलुस निकाल्यो होइन यी सबै कुरा त आम सञ्चालकले क्रिटिसाइज गर्यो नि त्यहाँ सरकारको पहिलो प्रार्थना भनेको जीवन रक्षा गर्ने हो जनताको। ठिक छ, अब नेपाली कङ्ग्रेसको महाधिवेशन जुन मितिमा भए पनि भदौ 16-19 त हुन सकेन, तर भदौमा सुरु गरेर समाप्त गर्ने चाहिँ हाम्रो तयारी तीव्रताका साथ अगाडि बढिरहेको छ यहाँले भन्नुभयो होइन। यो सँगसँगै जस्तो अब प्रदेशमा नेपाली कङ्ग्रेसको संरचना पहिलोपटक बन्दैछ हो, अब संरचना कस्तो होला के होला भन्ने खालको जिज्ञासा पनि सबैतिर यति बेला चलिरहेको छ। अनि अर्को कुरा भनेको जस्तो प्रदेश नम्बर 3 को सभापतिको दावेदार तपाईँ नै। मैले चाहिँ मलाई के लाग्यो भने म चाहिँ अलिकति संस्थागत रूपमा जस्तै मैले विश्वविद्यालयमा पनि मैले प्राध्यापकसँग महासचिव थिएँ, त्यसपछि म अध्यक्ष भएँ र त्यहाँ विश्वविद्यालयमा त्यो तहगत रूपमा म आउँदाखेरि अहिले पनि मेरो विश्वविद्यालयभित्र चाहिँ नि प्रभाव छ। मैले त्यहाँ धेरै काम गरेको छु, राम्रो कामहरू होइन, आवास गृहदेखि लिएर प्राध्यापकसँग थाहै गर्ने, उनीहरूलाई चाहिँ कम्प्युटरको सुविधा दिने होइन र एउटा इन्टरनेटलाई चाहिँ सुविधा भत्ता दिने यावत काम गरेको छु र त्यसले चाहिँ मेरो त्यहाँ सङ्गठनमा चाहिँ आफ्नो पकड राख्यो। र काठमाडौँ जिल्लामा पनि म गणेशमानसँगै रहन्थेँ, उहाँसँगै म बाहिर जिल्लामा घुम्न जान्थेँ। तर गणेशमानजीको अवसानपछि मात्रै उहाँको चाहिँ नि दिगौँत भइसके मात्रै पार्टीका जिम्मेवारी लिन थालिन्। त्यो पनि काठमाडौँ जिल्लाबाट जिल्ला सदस्य भए, सचिव भए, उपाध्यक्ष भए र आन्दोलन उपाध्यक्ष मैले काठमाडौँ जिल्लाको उपाध्यक्ष हैसियतले त्यो संयोजन गरेर 62 आन्दोलनको संयोजन गर्ने मौका पाएँ र त्यो आन्दोलन सफल हो र त्यसपछि म अध्यक्षमा जितेँ होइन। र अहिले पनि म केन्द्रीय सदस्य, धेरैले मलाई केन्द्रीय सदस्य भन्छ अहिले पनि कि अब त्यो मैले रक्षा मन्त्री भइसकेको नाताले कतै केन्द्र हो कि म केन्द्रीय सदस्य बनेको छैन, तर मैले के तहगत रूपमा गयो भने त्यो इस्ट्याब्लिस पनि हुन्छ र धेरैको सहयोग प्राप्त हुन्छ। म एकैपल्ट केन्द्रीय सदस्य लड्नुभन्दा कमसेकम एउटा बिचमा प्रदेश आएछ, त्यो प्रदेशलाई एउटा नेतृत्व दिएर राम्रोसँग काम गर्न सके, प्रदेश सभा बस्न सके, प्रदेशको महत्त्व पनि प्रकारले बुझ्छ नि। भीमसेन दास नै त्यहाँ प्रदेश सभा गएछ, यसको महत्त्व रहेछ भने जगनलाई पनि। राजनीतिक जीवनको यति लामो इतिहास तपाईँसँग छ, तपाईँ आफै म यति पछि किन गइरहनु, मेरो त पावर पहुँच पनि छ होइन, सभापतिको नजिक पनि छु भन्ने लाग्दैन तपाईँलाई? होइन, त्यही त भने प्रदेशमा जाँदाखेरि पार्टीका साथीभाइहरूसँग प्रदेशका त्यो कार्य समिति हुन्छ, त्यो कार्य समितिले काम गर्न पायो भने धेरै आन्दोलनमा खारेका साथीहरूलाई अवसर दिन सकिन्छ। त्यो निर्णयदायी भूमिका भयो नि। हाम्रो पार्टीमा इकाइ सभापति, क्षेत्रीय सभापति, नगर सभापति, प्रदेश सभापति, केन्द्रीय सभापति, त्यो भनेको निर्णयदायी भूमिका ठाउँ हो कि। अब त केन्द्रीय सदस्य बन्यो भने स्ट्याटसमा त माथि जान्छ, तर त्यहाँ खास जिम्मेवारी पाउँदैन कि होइन। अब त्यो केन्द्र कुन जिल्ला हेर्ने त होइन। अब विधानले त पहिलेको विधानमा 3 जिल्ला हेर्नु भनेछ, तर त्यो भूमिका नपाउँछ कि भूमिका भएको ठाउँमा काम गर्न सक्यो भने आफू भएकोसँग पोटेन्सियल देखाउन पाइन्छ भने अहिले त मलाई रिटायरमेन्ट हुन आवश्यक छैन नि। केन्द्रीय सदस्य भनेको रिटायरमेन्ट हारेमा जाने हो होइन, त्यसपछि पार्टीका महामन्त्रीहरू लड्ने हो होइन। म त के भन्छु भने अरूले नभने पनि यो वास्तवमा 70-75 वर्षपछि पार्टीबाट रिटायरमेन्ट हुनुपर्छ कि स्वेच्छाले। विधानमा त्यो व्यवस्था गरेको छैन। कति वर्ष भन्नुभयो? 70 वर्ष। 70-75 वर्षसम्म पनि यो चुनाव पद्धतिमा जानु भनेको त्यो स्वास्थ्यलाई हानिकारक हो कि। तर नेपालमा त्यो सम्भावना हामीले वानप्रस्थ भन्छ नि हाम्रो होइन, युवा अवस्था बालक हो, त्यसपछि वानप्रस्थ भनेको आनन्दसँग बस्ने, रिल्याक्स गरेर होइन, धर्म कीर्तन गरेर भगवान्सँग प्रार्थना बस्ने हो नि। त्यो स्वच्छ जीवन एउटा फ्यामिलीमा एउटा लाइफ बिताउनु। तर नेपाली नेताहरूको कुरा गर्ने हो भने 80 वर्षमा युवा नै हुनुहुन्छ। तर अमेरिकामा त्यस्तो त हो नि, 2 पटक लड्नु पाउने अमेरिकामा त होइन। जस्तो सुकै पपुलर भए पनि अमेरिकन प्रेसिडेन्ट जम्मा 8 वर्ष हो होइन, त्यो छोड्नै पर्छ त्यो सिस्टमले हुने। अब यहाँ त विधान नबनाएको हुनाले हामी लडिरहेको छौँ नि होइन। मान्छेले जातले जाने लोभी हुन्छ होइन, ऊ त सेल्फ सेन्टर हुन्छ, उसलाई धर्म कान नमानेछ ऊ त ट्र्याकमा आउँदै हुँदैन। स्वेच्छाले गर्ने भने त मानेर हो। अब यो प्रदेशको सभापतिको दावेदारको उम्मेदवार तपाईँ आफै हो होइन, हुनुहुन्छ, तपाईँले भनि पनि सक्नु भएको छ। अब प्रदेश 3 कै कुरा गर्ने हो भने कङ्ग्रेस एकदमै कमजोर छ होइन, अनि साथमा तपाईँको को छन् र तपाईँको आफ्नो एकदमै विश्वस्त ढुक्कताका साथ दाबी छ अहिले कसो? जस्तो प्रदेश नम्बर 3 मा त कङ्ग्रेसको स्थिति हेर्ने भने त कमजोर नै देखिन्छ नि त होइन। यो अवस्थामा चाहिँ प्रदेशको संरचना कस्तो बन्छ? कङ्ग्रेस कमजोर छैन प्रदेश 3 मा होइन। अब यो कङ्ग्रेसमा जम्मा अब अहिले हाम्रो पार्टीमा पूर्व सभापतिले दाबी गर्छन् होइन, अहिलेको जिल्ला सभापति भन्दा पूर्व सभापति र मैले सुनेको जगदीश नरसिंह पनि नाम आइरहेछ होइन। अहिलेका त पहिले पनि एक सभापति जितेको हाम्रो इन्द्रबानीको नम्बर नै आइरहेछ होइन। अब हाम्रो धादिङकै पूर्व सभापति रामनाथजी पनि नाम आइरहेछ होइन। अब हामी पनि एक राउन्ड बस्छौँ, किन मैले चाहिँ त्यो बेला के गरेछु भने म काठमाडौँ जिल्ला सभापति हुँदाखेरि अध्यक्ष भएका चाहिँ 50 जिल्ला सभापति एउटा क्लब बनाएको छु, सभापतिको क्लब।
यो राजधानी नेतृत्व लिनुपर्छ नि, किन राजधानी भनेको राजधानी होइन, अरू जिल्ला भने यसको भूमिका होइन, यहाँ सबै केन्द्र यहीँ बस्ने होइन, सरकारको नेतृत्व यहीँ ठाउँमा हुने, राजधानीको साथ विशेष पहल गर्नुपर्छ। सबै सभापतिलाई लिएर एउटा चाहिँ बारम्बार छलफल गर्ने फोरम बनाउनुपर्छ नि, हामी फोरम बनाए र त्यसबाट हामी दुईवटा अधिवेशन त्यो बेला गऱ्यौँ। त्यो बास पार्टी विधानमा थियो, अहिले पनि पार्टी विधानमा छैन, जिल्ला सभा भेला छैन, तर त्यो अहिले निरन्तर भइरहेको त्यो मेरै कन्सेप्ट हो त्यो सभापतिको भेला गर्ने भनेर, ताकि सबै जिल्ला सभा काठमाडौँ उहाँसँग छलफल गरेर काङ्ग्रेसका चाहिँ समस्याहरू के छन्, त्यो जिल्लाका समस्या के छन् र नेताहरूले के सुझाव दिनुपर्छ भने छलफल भने छलफल आएर राम्रो सुझाव दिनसक्यो पार्टीले राम्रो हुन्छ, त्यो अवधारणा लिएर हामी अगाडि बढ्छ। त्यस कारण ती साथीहरू छलफल गरेर हामी वास्तवमा यो पार्टीको आन्तरिक चुनाव हो, यसमा जो पनि लड्न पाउँछ, एउटा सक्षम नेतृत्वलाई चयन गर्ने अवस्था आयो भने प्रदेशको काम चाहिँ नि भोलि आउने होइन, प्रदेशको चाहिँ अब निर्वाचन पनि सरकारी निर्वाचन पनि यसले टेवा दिन सक्छ, त्यो नेतृत्व राम्रो भयो भने त्यो हिसाबले मैले लड्नु लागेको त्यहाँ पक्कै पनि। अब यो सँगसँगै छ नि, अब अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ हो, 5 गठबन्धन मिलेर बनेको यो सरकार र सरकार बनेको सभापति देउबाको नेतृत्वमा सरकार बनेको 2 हप्ता बितिसक्यो होइन, यो समय अवधिमा मन्त्रीमण्डललाई विस्तार गर्न सकेन यो नेतृत्वले भनेर आलोचना हुन थालिसकेको छ होइन। जस्तो यो बिचमा पनि अब तपाईँले अघि सुरुवातमा अलिकति भन्नुभएको थियो केपी ओलीबाट प्रताडित जसरी हामी भएका थियौँ अब त्यस्तो हुँदैन भनेर, र छनक त झन्डै नेपाली काङ्ग्रेसको पनि त्यही आउन थालिसकेको छ नि। जस्तो अहिले जस्तो मन्त्रीमण्डल विस्तारकै क्रममा हिजो अस्ति मात्रै स्वास्थ्य राज्य मन्त्रीलाई नियुक्ति जुन उमेश श्रेष्ठलाई दिएको कुरालाई पनि लिएर विभिन्न खालको आलोचनाहरू आइरहेको छ, यसलाई के भन्नुहुन्छ? होइन, अब यो सरकारको चाहिने बनाउनलाई चाहिने अनि जसपाको चाहिँ नै हामीले सबभन्दा अप्ठ्यारो पऱ्यो, उहाँको निर्णय भएको छैन। अब हिजो मात्रै उहाँले जसपा उपेन्द्र यादवलाई चाहिँ अहिले चाहिँ दिएको छ होइन, अधिकार दिएको छ। अब किनभने आखिर उहाँको सहयोगले हामी यो ठाउँमा पुगेको भने होइन, हामीले कल्पना नगरेको, हामीले सपनै नदेखेको कुरा हामी कहाँ आयो। उहाँहरूको अझ विशेष गरी माडको नेपालको भूमिका बढिरह्यो, माडको नेपालले पनि मन्त्रीमण्डल आउने कुराहरू आइरहेको चर्चामा, उहाँहरू पनि आउने कि नआउने विषयमा त पर्खनु पऱ्यो नि। हतारमा फेरि उहाँहरूको स्वीकृति बिना हामीले आफ्नो क्याबिनेट एक्सपेन्सन गऱ्यो भने भोलि उहाँले चाहेको चाहिँ क्याबिनेट उहाँले पाउन सक्ने फेरि विवाद हुनसक्छ, फेरि सुरुमै चाहिँ झगडा हुनसक्छ। त्यस कारण अहिले हाम्रो प्रार्थना भनेको यो 5 दललाई पहिला प्रार्थना दिएर त्यसबाट चाहिँ बचेका मन्त्रालयले चाहिँ हामीले चाहिँ लिने हो। अहिले एउटा गृहमन्त्री त हामी पाइसकेको मन्त्रालयले नै गृहमन्त्री हामी पाइसकेन, एउटा सुरक्षा निकायको चाहिँ होइन प्रधानमन्त्रीको सेक्युरिटी हिसाबले पनि होइन त्यो मन्त्रालय पाइसकेको छ। अब मेजर मन्त्रालय रक्षा मन्त्रालय अर्थ मन्त्रालय माओवादी लिइसकेको छ, यो परराष्ट्र बाहेक छ। अब यो मन्त्रालय पनि कसले कहाँ लिनु भने छलफल हुनु पर्यो नि, त्यसले ढिला भएको होइन। अब यत्रो वर्षमा चाहिँ अब 13 दिन 14 दिनमा केही पनि, अब हामी यो भन्नु आज नै अब पदाधिकारी बैठक बस्यो र उहाँहरूको पनि बैठक बस्दैछ क्याबिनेटमा आउने भन्ने कुरामा, उहाँहरूभित्र पनि गाह्रो छ होइन। त्यहाँभित्र विभिन्न कोही कम्युनिस्टबाट आएका, कोही चाहिँ मधेसबाट आएका गठबन्धन छन्, त्यहाँभित्र पनि समस्या छन्, त्यहाँभित्र पनि त्यो सबैले चित्त बुझ्ने किसिमबाट आउँदाखेरि केही दिन त लाग्न सक्छ छलफल गर्नलाई। त्यसका हतारमा गर्दाखेरि त्यो बिग्र हुनसक्छ, तर सबैले एउटा साझा चाहिँ अवधारणा ल्याएर आयो भने त्यो त स्थायित्व प्राप्त गर्छ। त्यस कारण त्यसमा खास तर जहाँसम्म स्वास्थ्य मन्त्री कुराहरू छ होइन, अब स्वास्थ्य मन्त्री उहाँको क्षमतामा मेरो प्रश्न छैन होइन। उहाँ हिजो प्याप्सनको अध्यक्ष भएको, एउटा स्कुलै चलाएर धेरै वर्ष काम गरेको र एउटा व्यापारी रूपमा पनि उहाँ चिनेको र व्यापारी नै अब हाम्रो समानुपातिकमा चुनाव जित्ने त उहाँहरूको अवस्था छैन र अल्पसङ्ख्यक व्यापारी उद्योगपति कानुनविद संविधानविदहरूलाई ल्याउने हो भने त्यो समानुपातिक अप्पर हाउसमा ल्याउने हो होइन। त्यो कन्सेप्टमा उहाँले पनि ल्याएको छ, विनोद चौधरी ल्याएको व्यापारबाट चाहिँ होइन हिजो शेरबहादुर देवालले होइन। अब त्यो ल्याउने उहाँ मान्ने त हो, उहाँले मन्त्री बन्ने अधिकार समानुपातिक र हामी प्रति बराबरै हो, हामी जितेर आएको, उहाँहरू चाहिँ पार्टीबाट मनोनयन भएर समानुपात आएको, फरक त्यसमा तर अधिकार दुईटै बराबरै हो। अब त्यो दिँदाखेरि अब अहिले स्वास्थ्य नै प्रधानमन्त्रीको सबभन्दा पहिलो प्राथमिकता हुँदाखेरि उहाँले चाहिँ हतारमा चाहिँ होइन अब एकदम बाहिर कृषि बन्द भयो, फेरि स्वास्थ्य मन्त्री नभइकन त त्यहाँको हरेक कुरा अगाडि बढाउन सकिँदैन, कुन एग्रिमेन्ट गर्ने। अब उहाँलाई दिँदाखेरि अहिले सामाजिक सञ्जालमा व्यापकै उहाँको क्रिटिसिजम भयो होइन। यो किन भयो भने हिजो केपीको बाट प्रचार भएको, अब मैले अहिले पनि सुरुदेखि नै अहिले नेपाली जनताले जो प्रजातन्त्र आस्थावान जो हिजोको चाहिँ केपीको प्रचार भएको जनता छन्, कमसेकम शेरबहादुर देउबाजीको नेतृत्वको सरकारले राम्रो काम गरोस् होइन भने सबैको शुभकामना छ उहाँप्रति। त्यो शुभकामना कतै कतै चाहिँ अब त्यो अब उहाँ शिक्षाकै क्षेत्रमा मान्छे हो भने अझ उहाँको स्वास्थ्यभन्दा शिक्षामा दिएर यो कम चाहिने मतलब सोसियल मिडियामा सायद आक्रमण कम हुन्थ्यो होला, किन उहाँ प्याप्सनको नै नेता भइसकेको र उहाँको शिक्षाको चाहिँ एउटा चाहिँ अनुभवी शिक्षक पनि हो होइन। उहाँको लिटिल एन्जलको चाहिँ
उहाँ चेयरपर्सन पनि हो भनेपछि शिक्षाको धेरै उहाँको अनुभव पनि भने स्वास्थ्यमा लाग्दाखेरि स्वास्थ्यमा के भने एउटा स्वास्थ्यमा माहौल छ कि गगन थापा भन्ने एउटा क्रेज छ कि हिजो उहाँ स्वास्थ्य मन्त्री के निर्णयहरू पोजिटिभ गरेको छ त्यो एन्टी क्लाइमेक्सको निर्णय हुँदाखेरि अलि बढी प्रतिक्रिया आएको छ उहाँको बारेमा यो स्वास्थ्य पक्कै पनि अब छ नि प्रदेश र केन्द्रको मन्त्री छान्ने प्रक्रिया चलिरहेछ भनौँ न विवाद पनि भइरहेछ चलिरहेछ कसलाई बनाउने के बनाउने अब आफ्नो गठबन्धनको दलहरूको पनि आफ्नै खालको समस्याभित्र छ भनेर त बाहिर नै आइसक्यो होइन यो बिचमा नि जस्तो नेपाली कङ्ग्रेस भनेर आफ्नो जीवनै समर्पित गरेका कति वर्षौँदेखि 40औं वर्षदेखि नेपाली कङ्ग्रेसमा समाहित भएर काम गर्नुभएको कार्यकर्ता नेताहरू हुनुहुन्छ उहाँहरूलाई छाडेर जस्तो हिजो 4-5 वर्ष अगाडि म नेपाली कङ्ग्रेस हुँ भनेर समानुपातिमा परेको होस् या कुनै तौर तरिकाबाट आएको होस् उनीहरूलाई प्राथमिकता दिँदाखेरि चाहिँ अरूलाई अन्याय भयो जस्तो लाग्छ कि लाग्दैन त्यसमा त पार्टी सभासँग मैले पर्सनल भेटेर कुरा आएको छु हैन त्यो फिल हामीले भइरहेको हामी अहिले त्यसमा मान्ने छौँ अब नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हामी चुनाव जितिरहेको हैन तन मन धन र आम नेपाली जनताको माया पाएर हैन नेतृत्वमा पुगेको हामी प्रत्यक्षमा समानुपाती भनेको संसदमा त्यो सबैको सामूहिक चाहिँ त्यो संसद होस् हैन एउटा इन्क्लुसिभ गर्नुपर्छ समानुपाती सिद्धान्त अख्तियार गरे हामीले हैन त्यसमा तपाईले जेनरल कुलमा तपाईले लान सक्नुहुन्छ मिडियाबाट पत्रकारबाट हैन संविधानविद लान्छ त्यो लानुपर्छ पनि लगिरहेछन् तर अलिकति त्यहाँ के छ भने अब मलाई पनि हामी धेरै प्रत्यक्षमा जितेको साथीलाई फिल भइरहेको छ कि त्यो अलिकति ओजेलमा पऱ्यो कि प्रत्यक्ष भन्ने कुरा आइरहेको छैन त्यस कारण त्यसलाई ब्यालेन्स गर्नुपर्छ दुईवटा पद छ भने एउटा समानुपाती दियो एउटा प्रत्यक्ष दिनु भने दुईटै बराबर भयो अब यहाँ अलिकति समानुपातिकलाई चाहिँ बढी चाहिने प्रायोरिटी दिएको चाहिँ देखिरहेको तपाईँले भन्नु यो प्रश्न तपाईँले भन्नुभयो यो कुरा मलाई पनि धेरै चाहिँ प्रत्यक्ष सांसद पनि लागेको छ मनमा चाहिँ र प्रधानमन्त्रीसँग भेट्ने कुरा पनि भइरहेको विषयमा चाहिँ हाम्रो साथीहरू चाहिँ जाउँ भनेर यो पहिले पनि होइन शेरबहादुर देवजी प्रधान नहुँदाखेरि दलका नेता हुँदाखेरि नै हामीले हरेक त्यहाँका भूमिका पार्लियामेन्टदेखि भूमिकामा पनि यो कुरा उठेको होइन यसमा चाहिँ अलिकति चाहिने भन्नु त्यसैले चाहिँ अहिले वास्तव यो कृष्णदास शीतलको सबभन्दा उहाँको अहिले फोकस उहाँले गरेको के भने बिपी कोइरालाका अन्याय गिजाबाका अन्याय गणेश अन्याय जो चाहिँ हिजो चाहिँ त्यत्रो सङ्घर्ष गरेर यो ठाउँमा हामीलाई पुर्याएर नेताहरूले देशको प्राण बने आज उहाँहरू पाखमा लाउनुभएछ ह्यासहरू चाहिँ अगाडि बढ्छ जो हुने जो खाने चाहिँ अगाडि बढ्छ जससँग पैसा छ उनीहरूले चाहिँ आफ्नो अनुकूललाई चाहिँ पार्टी सभापति अथवा नेताहरूले लगेको अवस्था भन्ने कुरा व्यापक रहेछ अब त्यस्तो नहोस् एउटा सन्तुलित ढङ्गबाट चाहिँ हामीलाई चाहिँ सबै क्षेत्रको प्रतिनिधित्व पनि चाहिन्छ तर त्यो हुँदा चाहिँ त्यो उपेक्षित चाहिँ गराउनु भएन हिजोका चाहिँ त्याग तपस्वी नेताहरूलाई पछाडि पारेर चाहिँ नयाँ मान्छेमा अगाडि सार्दाखेरि त्यसले भोलि फेरि कथम कुरा कुनै क्राइसिस आउँदाखेरि हामी धेरै पछाडि पर्छौँ फेरि ती साथीमा जेल जान जेलमै तयार यी चाहिँ साथी त जेल जाँदैन उमेश श्रेष्ठ जेल जाँदैन विनोद चाहिँ त जेल जाँदैन होइन दिव्यमन त जेल जाँदैन उहाँहरू होइन अलिक व्यापारी छ नि उहाँहरू सबहरू होइन दिव्यमन त अलिक संविधान अलिक प्रदेशसम्म धेरै बोल्ने उहाँ नै हो उहाँले धेरै कुरा अध्ययन बोल्नुहुन्छ भूमिका दिइरहेको छ उहाँले होइन बोल्नु रहेछ होइन अब त्यस कारण चाहिँ अब उहाँले हाम्रो दिव्यमणि पनि अस्ति एउटा सुझाव दिनुभयो संसदभित्र क्रियाशील भएका साथीहरूको चाहिँ मन्त्रीमण्डल चयन होस् भन्ने उहाँको प्रस्ताव छ होइन यो त छलफलको विषय हो सबैले रियाक्सन दिइरहेको छ अब रियाक्सन आउँदै त्यसअनुसार चाहिँ हामी सचिँदै गयो भने क्रियाशील नेता तथा कार्यकर्तालाई चाहिँ यति बेला व्यवस्था गरिँदैछ भन्ने कुराको आलोचना सुरु भइसक्यो अब यसलाई के गर्ने भन्ने प्रश्न त्यही त यहाँहरूको यो मिडियाबाट गइसकेको सञ्चारबाट नेताले त्यो अनुसार आफूले सुधार्न सक्यो भने जनताले भोलि हामीले चाहिँ अब आम निर्वाचनमा ठाउँमा पुर्याउँछ अहिलेको हाम्रो मकसद भनेको अहिलेको हाम्रो लक्ष्य भनेको अब आउने 5 वर्षको लागि हुने निर्वाचनमा बहुमत प्राप्त गर्ने अब आउने स्थानीय निर्वाचनमा हामीले बहुमत प्राप्त गर्न सकिँदा हामी सरकारको अर्थै रहेन ठिक छ अब संसदमा भनौँ न सांसदको सङ्ख्या थोरै भए पनि नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने अवसर पायो झन्डै 2/3 सरकारलाई चाहिँ विभिन्न परिस्थितिले गर्दाखेरि ढल्यो सरकार होइन यो होइन त्यो आफ्नै कारणले ढलेको हो त्यसमा कुनै शङ्का छैन सबैलाई जगजाहेर रहेको छ तर पनि नेपाली कङ्ग्रेसले नेतृत्व लिने अवसर पायो नि यो जुन चाहिँ परिस्थितिमा अब गठबन्धनको सरकार बनेको छ अब यो गठबन्धनलाई चाहिँ नेपाली कङ्ग्रेसले टिकाउन सक्छ भन्ने प्रश्न छ क्या भने गठबन्धन त अब यो इलेक्सनमा रहन्छ हिजो पनि हामीले विघटनको विरोध जाँदाखेरि यही प्रतिबद्धता जाहेर गरेको यो गठबन्धन चाहिँ इलेक्सन जानुपर्छ भनेर होइन अब गठबन्धन चाहिने टुट्ने अवस्था पनि छैन अब यो सरकार विकल्प आउने अवस्था पनि छैन किन अविश्वासले गठबन्धन टुट्ने अवस्था त झन्डै अब आइसकेको हो कि भन्ने खालको कुराहरू पनि अभिव्यक्तिहरूले देखाउँछ नि गठबन्धन जस्तै प्रचण्डजीले नै भन्नुभएको छ नि षड्यन्त्रकारीहरूले चाहिँ यो गठबन्धनलाई चाहिँ टुक्राउनको लागि खेल खेलिसकेका छन् भन्ने टाइपको कुराहरू देखिले खेल त होइन खेल त खेल्छ तर संविधान अनुसार चाहिँ यो चाहिँ निरन्तर रहने संस्था हो अहिले चाहिँ यो प्रारम्भिक संस्था छैन होइन किनभने अब हामी अविश्वास ल्याउने ठाउँ छैन 2 वर्ष चाहिन्छ अविश्वास ल्याउनलाई फेरि अहिले चाहिँ भनौँ कुनै पार्टी चित्तबाट छुटेर गए पनि यो सरकार ढल्दैन यो सरकारलाई विश्वासको अविश्वास प्रस्ताव दर्ता गर्नुपर्ने त्यो अवस्था आउँदैन भनेपछि यदि चाहिने त्यहाँ चाहिने
कथम कदाचित चाहिँ गठबन्धन सरकारले समस्या आएपछि अर्ली इलेक्सन जाने हो। त्यो भनेको त्यो अर्ली इलेक्सन कसले गर्छ? अहिलेकै सरकार शेरबहादुर देवको नेतृत्व सरकारले गर्छ। त्यस कारण चाहिँ त्यो अवस्था चाहिँ अहिले संविधानले त्यो अवस्था दिँदैन। अहिलेको सरकार हटाउन अवस्था यो गठबन्धन ठिक छ, ठिक छ, एकदम ठिक छ। या त चाँडै इलेक्सन छ या त 1.5 वर्ष। अस्ति शेरबहादुर देवले भन्नुभयो पार्लियामेन्टमा 18 महिनाको सरकार हो भनेर, होइन? अब 18 महिना सरकारमा तल माथि के भयो भने चाँडै इलेक्सन छ। त्यो इलेक्सन कसले गर्छ? शेरबहादुर देवको नेतृत्व सरकारले गर्छ, अरूले गर्नै पाइँदैन। अब छ नि अर्को एउटा प्रश्नको जवाफ यहाँले दिनुहोला। जस्तो अहिले हामी चाहिँ गणतान्त्रिक मुलुकमा छौँ भनेर हामी गर्व गर्छौँ, तर अहिले यही गणतन्त्र विरुद्ध चाहिँ विभिन्न खालको आवाजहरू उठ्न थालेको छ। यहाँले सुन्नु नै भएको छ, एकदमै जगजाहेर रहेको छ, होइन? जस्तो संहिता र धर्मको विषयमा पछिल्लो समय चाहिँ यो पुनर्विचार हुनुपर्छ भन्ने जुन भावनाहरू बाहिर आएको छ, विचारहरू बाहिर आएको छ नि, जुन विचार भावना राख्नेहरूमा नेपाली काङ्ग्रेस पनि छ र त्यसमा चाहिँ पुरानो शक्ति राप्रपादेखि लिएर अहिलेको नयाँ शक्ति विवेकशील साझाको पनि रहेको छ। अब यो विषयमा नेपाली काङ्ग्रेसभित्र बहस हुन्छ कि हुँदैन? महाधिवेशन नजिकै छ, महाधिवेशनमा यो कुराले ठाउँ पाउँछ कि पाउँदैन? यहाँ महाधिवेशनमा यो कुरा उठाउँछ भने किन उठ्छ भने यो यस्तो विषय हो जसले भोटलाई आकर्षण गर्न सक्छ, आफू जित्नुलाई चाहिँ यो उठाउँछ। तर संहितालाई खारिज गर्नलाई, धर्मनिरपेक्षतालाई खारिज गर्नलाई, गणतन्त्रलाई खारिज गर्नलाई, होइन, हिन्दू राष्ट्र घोषणा गर्नलाई त संविधानभित्र जानु पर्यो नि। हामीले मात्र भने यो कुरा खारिज हुँदैन। त्यो चुनाव चाहिँ जित्छ मुद्दा उठाउनले चाहिँ नि, होइन? यो किन उठ्दैछ भने जस्तै अब भन्न अनि साझा पार्टीका चाहिँ रविन्द्र मिश्रले उठाएको छ, होइन? रविन्द्र मिश्रले उठायो। रविन्द्र मिश्रले त अहिले पनि नेपालको संविधानले उहाँको हस्ताक्षर हाम्रो छ नि। त्यहाँ 5 पार्टीको हस्ताक्षर छ नि त्यहाँ त, होइन? मधेस पार्टी पनि अहिले यही संविधान मानेर अहिले आएको छ नि सरकारमा। हिजो मधेस त आगो जलेको नि त्यो बेला। भने सबैले अपलोड ग्रहण गरिसकेको यो आन्दोलन प्राप्त उपलब्धि हो। यो जस्तो पुरै संविधान नेपालमा विश्वमा पनि बनेको छैन। यसलाई हामीले संसदमा लान सक्छौँ। नेपालको धेरै हित हुन्छ यसमा, अझ विशेष गरी अल्पसङ्ख्यक महिलाहरूको थुप्रै हित छ यसमा, होइन? त्यस कारण यो संहिता विरोधी नारा किनभने अब आउने आम निर्वाचनमा जित्नलाई हो। त्यो जित्छ कि भनेर नयाँ मुद्दा ल्याउनु पर्ने। त्यहाँ रविन्द्र मिश्र नेसनल लिडर पनि होइन। रविन्द्र मिश्र 1 नम्बरमा चाहिँ हिजो प्रकाश मानसँग उहाँ चाहिँ थोरै भोटले हारेको हुना अब यो मुद्दा उठाउँछ भने हराउन सकिन्छ प्रकाश मानजी भने उहाँले आफूलाई केन्द्रबिन्दु बनाएर मुठा उहाँकै चाहिँ आर्टिकल हेऱ्यो भने हिजो चाहिँ केपी ओलीले विघटन गर्दा उहाँका चाहिँ पार्टीका साथीहरू साझा पार्टीका विभिन्न पार्टीले लेखेको आर्टिकलमा संहिता विरोधी आर्टिकल छैन। तर हिजोको उहाँको हेर्नु सबै कुराहरू, होइन? अब के निर्वाचन आउन लाग्यो, अब कसरी जित्ने त भन्दाखेरि उहाँ एक्लै चाहिँ यो मुद्दा उठाएर ठिक हुन्छ, तर नेसनल लेभलमा यो मुद्दा चाहिँ तर नेपाली काङ्ग्रेसले पनि त यो कुरा उठाएको छ नि। जस्तो महामन्त्री तर हाम्रो पार्टीमा त होइन, हाम्रो पार्टीमा त्यो कुरा महासमितिबाट पास गर्नु पर्यो नि। नीति महासमिति गइसक्यो, महासमितिले यसलाई अङ्गीकार गरेन, होइन? अर्को महाधिवेशन फेरि आउन सक्छ। अब यसपालि चुनाव जित्नलाई मुद्दा उठाउँछ, म हिन्दू राष्ट्र बोकेर जाने, हिन्दू राष्ट्र अथवा राजतन्त्र चाहिन्छ भने पनि भन्ला कसैले, होइन? तर त्यो आफूलाई त्यो भोटर्सलाई आकर्षण, अब भोटर्समा विभिन्न विचारको हुन्छ नि, होइन? अब गणतन्त्र फेरि डेलिभर गर्न सके पनि अवस्था छैन, पार्टीहरू बिचमा मनमुटाव बढी छ, होइन? यो के हिलोमा चाहिँ माछा मार्ने दाउ जस्तै होइन, होइन? तर अब जन्मसँग द्वितीय बहुमत चाहिन्छ संविधानमा। अब द्वितीय बहुमत कहाँ हुन्छ? रविन्द्र मिश्र भने द्वितीय बहुमत त्यहाँ उसले ल्याउन सक्छ संविधानभित्र? जन्म उसले घोषणा गर्ने हो। रविन्द्र मिश्रलाई खारिज गर्दा आन्दोलन गर्दा हिजो बासेले आन्दोलन गरे जस्तै माओवादीले द्वन्द्व बनायो, त्यो आन्दोलनबाट मात्र फाल्न सकिन्छ यो सरकारलाई, यो चाहिँ अहिलेको संविधानलाई। नत्र त्यो खालि आफू जित्नलाई आफूलाई कि एउटा राष्ट्रिय मुद्दाको रूपमा आफू चाहिँ चुनावमा प्रिभेल हुने मात्रै रणनीतिक मुद्दा मात्रै हो। रणनीतिक मुद्दा उहाँ आफू जित्नलाई जति पनि हाम्रो पार्टीमा र अनि बाहिर उठाएको छ त्यो भोट टान्नलाई मात्रै हो। त्यो राष्ट्रिय एजेन्डा उहाँले बनाउन सक्नुहुन्न। अब मन्त्रीमण्डल कहिलेसम्म विस्तार भइसक्छ नेपाली काङ्ग्रेस? मन्त्रीमण्डल 4-5 दिनमै विस्तार हुन्छ, म्याक्सिमम हो भने। तपाईँले अघि एउटा भन्नुभयो नि, जस्तो नेपाली काङ्ग्रेसले बचेको मन्त्रालयहरू लिने हो भनेर। बचेको पहिलो प्राथमिक उहाँहरूको हो, होइन? त्यसमा के संवेदनशील मन्त्रालय जस्तो अब गृह हामीले लिए नि, होइन? अब अर्थ उहाँ लिनुभयो, होइन? अब वास्तवमा सरकारको 4वटा पिलर हुन्छ कि त्यो मन्त्रीको कुरामा, रक्षा, परराष्ट्र, गृह र अर्थ। त्यसो अरू मन्त्रालयहरू निड अनुसार आवश्यकता बढाउन जाने हो, होइन? कुनै विकास मन्त्रालयलाई, कुनै चाहिँ अब के अर्को मन्त्रालय। तर यो 4 मन्त्रालय राज्यलाई नहुने अङ्ग हो, होइन? त्यो अङ्गमा एउटा अङ्ग त माओवादीले दिइसक्यो, अब 2टा अङ्ग बाँकी छ, होइन? एउटा चाहिँ रक्षा, एउटा चाहिँ परराष्ट्र। अब त्यसमा चाहिँ अरूले पनि खोज्ला। त्यस कारण चाहिँ अब यो गठबन्धन सरकार भनेको नभएको सरकारले सबैको साझा एउटा अभियानको रूपमा लान सक्यो भने यसले पनि डेलिभर गर्न सक्छ। अब जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षले पायो, होइन? अब महन्त ठाकुरले पनि विश्वासको मत पक्षले पनि दिएको छ यो सरकारलाई। उहाँहरूलाई चाहिँ मन्त्रालय बाँडफाँड गर्ने क्रममा केही पुनर्विचार हुन्छ कि हुँदैन? त्यो बारेमा अहिले छलफल अब जसपासँग पहिला हाम्रो छलफल हुन्छ, होइन? किनभने जसपाले त हामीले विगतनको सुरुदेखि नै साथ दिएको पार्टी हो नि, त्यसले त अन्याय गर्नु भएन नि। र उहाँले त आलोचना समर्थन गरेको महन्त ठाकुरले अस्तिको चाहिँ होइन त्यो
त्यो पनि अन्तिम आवरमा आएर सुरुदेखि त उहाँ हाम्रो साथमा छैन। हामीले बारम्बार भनेर केपी ओलीको विरुद्धमा लागौँ भनेर अझ हामीले त मन ठाकुरसँग प्रधानमन्त्री प्रस्ताव गरेको त्यो बेला होइन, एउटा तराई मुलुक प्रधान होस् भन्दाखेरि उहाँ चाहिँ त्यो अभियानमा आउनु भएन। र अहिले के भने अब जित्ने हामी देखियो होइन। अब मन ठाकुरले साथ नदिए पनि नेपालको उपस्थिति हामी चाहिँ झन्डै बहुमत पुग्ने अवस्था भयो। अब उहाँले साथ दिए, उहाँले हामी धन्यवाद पनि दिए, हामीले चाहिँ पार्टी सबैले धन्यवाद दिए। त्यसमा उहाँले ल्याउने कुरामा पनि हामी अझै पनि चाहन्छौँ जसपा पनि एकताबद्ध होस् होइन, एमाले पनि एकता होस्, मुलुकमा सबै राजनीतिक पार्टी एकता भयो भने कमसेकम मुलुकले चाहिँ सबै मिलेर एउटा त्यसले अझै हाम्रो प्रधानमन्त्री त केपी ओलीलाई पनि सरकार आउन आग्रह रहेछ अस्ति उहाँले सम्बोधनमा होइन। किन यो राष्ट्रिय सहमति सरकार कमसेकम निष्पक्ष भएर चुनाव गराउन सकेको डेमोक्रेसी ट्र्याकमा जान्छ, संविधान बच्छ भन्ने नै हाम्रो आग्रह भने। यो संविधानको प्रणेता त हामी नै हो नि, त्यो त हामीले ल्याएको संविधान हो नि, त्यसको लिडरसिप त काङ्ग्रेसले लिएको, अरूले पार्टीले लिएको त होइन नि। हामीले जति माया लाग्छ अरूले त्यति माया लाग्ने, त्यसै केपीले झन्डै झन्डै संविधान नै खत्म पार्न ल्याएको नि। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ अहिलेको समसामयिक विषयमा नेपाली कांग्रेसका नेता भीमसेन दास प्रधानसँग। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकिएको छ। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।